はい、皆さん、こんにちは。あそこに、ラモさんもいっぱい、もうフェリアウタ、セカンドパート、ナーシングケアコ、ジャパニーズコチ、セカンドパートコビデオ、リライドコチュ、ビデオ、オンティム、サマイノーラ、アボタパイライヨクラーコ、ノーレツハバニ、タパイヨポリシャクンバコチャバニ、エナーブセクサイナ、ザラシヨ、ビデオ、ヨーナーシングコチン、コースコーナーバコチャイナ、ガーマ、セルフィスタリガーディオノンザ、タパルコラギ、オファヨギ、ウナサクサ。え、アニエリ、アイリノヤ、インフォメーションチン、ケツァワンダケレ、ナーシングキヨーコバニ、ジャパニーズ・ラングウィスコチン、80% バナコチャイ、パスマックス。ヨーサプジャナラタチャ、バイタバニ、マリオクラウシアリングバレ。ジャセリ、JFT コチン、80% リアンウォート、テセガリ、ナーシングキヨーコバニ、80% リアンウォート、パスガナコラギ。え、タバイリ、100マティ、80%。ラネパリコチン、タバイリ、60% メイ、パスガナ、サクノネチャ。え、ナーシングドイタエザマティ、ヨータ 80%、ヨータチン 60%。ओ त्यसको लागि चाहिँ तपाईले एकदमै मेहनत गर्नुपर्ने हुन्छ अब के हुन्छ भन्दाखेरि नर्सिङ केयरको जापानीज पास गर्नको लागि चाहिँ तपाईले नर्सिङको नर्सिङ सँग सम्बन्धित खाइगो सँग सम्बन्धित जापानीज मात्रै जानेर हुँदैन के नर्मल जापानीज पनि तपाईले कतिको बुझ्नु हुन्छ भन्ने कुरा चाहिँ यसमा एकदमै निर्भर रहन्छतपाईले चाहिँ निहोङ्गोको कन्भर्सेसनहरु बुझ्नुहुन्छ हैन सेन्टेन्सहरु बुझ्नुहुन्छ लाइनहरु बुझ्नुहुन्छ भने नर्सिङको जापानीज पास गर्न तपाईलाई एकदमै सहज हुन्छ हैन तर तपाईले नर्मल निहोङ्गो नै बुझ्नुहुन्न भने तपाईले नर्सिङको जापानीज पनि पास गर्नको लागि तपाईलाई एकदमै गाह्रो हुन्छ है एउटा क्वेशनमा तपाईको नर्सिङ सँग सम्बन्धित सेन्टेन्स भनेको दुईटा तीनटा आउँछ त्यो भन्दा बढी आउँदैन हैन वर्डहरु पनि त्यस्तो धेरै आउँदैन नर्मल कन्भर्सेसन नै हुन्छ नर्मल सेन्टेन्स नै हुन्छ है त्यसले गर्दा खेरि निहोङ्गो बेस बनाउनुस् तपाईले नर्सिङको निहोङ्गो पनि पास गर्न सक्नुहुनेछ र यसको चाहिँ अहिले चाहिँ पास मार्क्स 80% छ मेहनत गर्नु होला है र भिडियो अन्तिम सम्म हेर्नु होला पछाडीको पार्टको चाहिँ मैले यो भन्दा अगाडि भिडियो राखिसकेको छु त्यो भिडियोमा गएर हेर्नु होला र यो कन्भर्सेसन सँग सम्बन्धित को चाहिँ म यो भिडियोमा कुराकानी गर्ने छु कति सम्म हामी जान सक्छु त्यस सम्म हामी कुराकानी गर्ने छु र भिडियो अन्तिम सम्म हेर्नु होला यदि भिडियो मन पर्यो र यस्तै नर्सिङ अथवा JFT का क्वेशनहरु JFT का लेसनहरु चाहिँ अनलाइनबाट पढ्दै हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गर्नु होला लाइक शेयर सब्स्क्राइब गर्न पनि नभुल्नु होला है त मिनासान जय युरोशिको निगाइसिमास अब यसमा त तपाईलाई थाहा छँदै छ नर्सिङको नेपालीको लास्ट पार्ट सँग सम्बन्धित कुराहरु चाहिँ हामी यो नर्सिङको जापानीजमा पढ्ने छौ अरु त्यस्तो कुराहरु यहाँ नेरे आउँदैन है हामीले पढ्ने भनेको चाहिँ नर्सिङको जापानीज चाहिँ एक ठाउँबाट अर्को ठाउँमा जाने नर्सिङ केयर खानाको नर्सिङ केयर दिशापिसाको नर्सिङ केयर पहिरन कोरिबाटीको नर्सिङ केयर र बाथटबमा नुहाउने तथा सरसफाइ कायम गर्ने नर्सिङ केयर ए अनि घरेलु कामकाजको नर्सिङ केयर हो यही सँग सम्बन्धित क्वेशनहरु चाहिँ हामी पढ्ने छौ सबैभन्दा पहिला चाहिँ खाइगो भन्नेबित्तिकै नर्सिङ केयर हो नर्सिङ केयर भन्नेबित्तिकै हामीले चाहिँ शरीरका विभिन्न भागहरुको नाम चाहिँ जान्न आवश्यक छ यो सबै शरीरका विभिन्न भागहरु चाहिँ जान्नु होला तपाईलाई JFT मा पनि यसको हुनेछ यसको चाहिँ यहाँबाट आत्मा हिताई देखि हुँदै सबै वर्डहरु चाहिँ लेखिएको छ है हेर्नु होला अनि अर्को भनेको चाहिँ यो चित्र पनि याद गर्नु होला राम्रोसँग हैन कोल्टे परेर सुतेको पोजिसनलाई के भन्छ अनि हेरि यसरी खाट उभेर बसेको पोजिसनलाई के भन्छ टाउको माथि फर्काएर सुतेको पोजिसनलाई के भन्छ यो पोजिसनहरु पनि याद गर्नु होला पोजिसन र यो चित्रहरु पनि है अर्को अन्त इन्फ्लुएन्जाहरु अब यो रोगहरुको नामहरु है इन्फ्लुएन्जा हाइसेन खाजे हैन रोग यस्तो यो रोगहरुको नाम पनि याद गर्नु होला अर्को चाहिँ शौच हो यो भनेको चाहिँ लक्षणहरुको बारेमा है लक्षणहरु अब के लक्षण देखा पर्छ त है एउटा बिरामी अथवा एउटा प्रयोगकर्तालाई चाहिँ कस्तो खालको लक्षण इताई हैन ओतो भनेको बान्ता हैन यसरी के खाता माही भनेको छ हैन हेमिप्लेजिया हामीले नेपालीमा पनि पढ्छौं एकपटी पछिघात भएको अवस्था खाएको चिलाउनु हैन कुरोसी शरीरको शारीरिक रूपमा चाहिँ गाह्रो हुने हैन गेटी पखाला इनहरु पनि यो हेर्नु होला
र अब हामी चाहिँ एक ठाउँबाट अर्को ठाउँमा जाने नर्सिङ केयर छ, यो चाहिँ हामी यो लेसनमा यसको फर्स्ट लेसन छ। एक ठाउँबाट अर्को ठाउँमा जाने नर्सिङ केयर, यो इजो होइन, बेडबाट ह्विलचेयर, ह्विलचेयरबाट बेडमा जाने होइन, इजो एक ठाउँबाट अर्को ठाउँ जाने, यो ओल्ड मिनिङहरू सर पढ्नु होला है, एकदमै पढ्नु होला, एकदमै इम्पोर्टेन्ट छ। साँच्चै तपाईँ खाइगोमा आउनुहुन्छ भने इक्जाम पास गर्नको लागि मात्रै होइन कि, भोलि तपाईँ जापान आएर जापानमा चाहिँ आफ्नो सेकाचु गर्न अथवा यहाँनिर चाहिँ खाइगोको काम गर्नको लागि यो एकदमै इम्पोर्टेन्ट कुराहरू है। यदि तपाईँले यो कुराहरू जान्नुभएको छैन भने यहाँ आएर तपाईँलाई सिकोतो काम गर्नको लागि पनि एकदमै असहज हुन्छ, तपाईँले काम गर्न सक्ने स्थिति रहँदैन है। त्यही भएर राम्रोसँग यो कुराहरू चाहिँ हेर्नु होला। र एक ठाउँबाट अर्को ठाउँमा जाने इदोको खाइगो, इदोको खाइगोको बारेमा चाहिँ हामी थोरै कन्भर्सेसन हुन्छ। अब यसको चाहिँ क्वेसन के हुन्छ भन्दाखेरि कन्भर्सेसन हुन्छ, कन्भर्सेसन भइसके पछाडि अनिखेरि कन्भर्सेसनसँग मिल्दोजुल्दो करेक्ट एन्सर चुज गर्ने चाहिँ यो यसको क्वेसनको चाहिँ प्याटर्न हुन्छ है। अनि तपाईँको इक्जाममा चाहिँ के हुन्छ भन्दाखेरि यहाँ चाहिँ ठक्क तपाईँको चाहिँ कन्भर्सेसन यहाँबाट यसरी यो खाइगो सुकुले बोल्छ होइन, अनि खाइगो सुकुले बोलिसकेपछि यहाँ सातौँ सानले बोल्छ। अब सातौँ सानले बोलिसके पछाडि फेरि के हुन्छ त खाइगो सुकु आउँछ। अब तपाईँको इक्जाममा चाहिँ यो खाइगो सुकुले यहाँ बोल्छ अनि फेरि यहाँ कमाडेर अनि यहाँ फेरि सातौँ सानले बोल्छ, यसरी प्याराग्राफ जस्तो बनाएर आइदिन्छ क्या क्वेसनहरू आउँदाखेरि है। हो त्यसले गर्दाखेरि पनि हामीलाई चाहिँ एकदम अलिकति असहज जस्तो फिल हुन्छ है, त्यो कुराहरू पनि ख्याल गर्नु होला। अब यहाँनिर हेर्दै जाउँ है त, कन्भर्सेसन पढ्दै जाउँ अनि त्यसको राइट एन्सर कुन हुन्छ, कुन चाहिँ रङ एन्सर हुन्छ हामी हेर्दै जान्छौँ। खाइगो सुकुले भन्छ नर्सिङ केयर वर्करले चाहिँ, सातौँ सान ताइचो वा दो निस्का, शरीरको अवस्था कस्तो छ भनेर सोध्छ। सातौँ सानले भन्छ, वारु कुनाइ देश, भनेको नराम्रो छैन, राम्रो यसको अर्थ चाहिँ वारु कुनाइ देश भनेको चाहिँ नराम्रो छैन भन्न खोजेको है। वारुइ देश भन्यो भने चाहिँ नराम्रो छ, गाह्रो छ भन्ने अवस्था भयो भने नराम्रो छैन। खाइगो सुकुले भन्छ, कोरेका आरु कुरेन्सियो सिमास्योका, भनेको चाहिँ अब हामी हिँड्ने प्र्याक्टिस गरौँ कि, सो दिस्ने है चुए तो होकौ कि तो दोसिरा ओ मोती कि मास्योका, भनेको चुए भनेको लट्ठी अनि त्यस पछाडि होकौ कि भनेको चाहिँ वाकर, लट्ठी र वाकरमा चाहिँ कुन चाहिँ लिएर आउँ भनेर भन्छ। चुए न हो गाई देश, उसले के रोज्छ त यहाँनिर, चुहे चाहिँ रोज्छ। यस्तो अलिकति इम्पोर्टेन्ट पोइन्टहरूलाई चाहिँ अलिकति बढी फोकस दिएर पढ्ने बानी गरौँ है। चुहे नहोगा यी देश भनेको चाहिँ अब उसले दुइटा मध्ये चाहिँ कुन चुज गर्यो त, चुहे लट्ठी चुज गर्यो। अखारेमा त इमा चुहे ओ मते कि मास कारा तेसुरी नि चुखा माते ओ माछी कुदासाई, भनेको चाहिँ मैले बुझेँ अब म लट्ठी लिएर आउँछु, तपाईँ चाहिँ के गर्दै गर्नुहोस् त, तेसुरी भनेको चाहिँ यस्तो ह्यान्ड रेलमा चाहिँ समातेर पर्खिनुहोस्। अनि यहाँ के हुन्छ भन्दाखेरि ओमाची कुदासाई, यो माते कुदासाई भन्न खोजेको, माते कुदासाईको चाहिँ ओमाची कुदासाई भनेको चाहिँ पोलाइटली रूपमा चाहिँ पर्खिनुहोस् भन्न खोजेको। जापानमा चाहिँ काम गरिरहँदाखेरि खाइगो सुकुले चाहिँ काम गरिरहँदाखेरि चाहिँ के त एकदमै पोलाइटली रूपमा कन्भर्सेसन गर्नुपर्ने हुन्छ, एकदमै नम्र रूपमा कन्भर्सेसन गर्नुपर्ने हुन्छ, त्यही नै है। किन भन्दाखेरि आफूले चाहिँ त्यही नै बोलेन भने चाहिँ यहाँनिर चाहिँ काम गर्न सकिँदैन है। त्यही भएर हामीले सुरुदेखि नै एकदम नम्र भाषामा, पोलाइट भाषामा कन्भर्सेसन गर्ने बानी गर्नुपर्ने हुन्छ। धेरैजनाको चाहिँ त्यही फर्ममा बोल्ने होइन। अब हेरौँ त, खाइवानो नाइ हो दे तादासी मनो हो एरान्दे कुदासाई, कन्भर्सेसनमा चाहिँ मिल्ने भनाइ छान्नुहोस् रे। सातोसँग ताइचो वा तोते म यो होइन दे आरु कुरेन्सी हो सिमास, तोते म यो होइ भनेको चाहिँ एकदमै राम्रो छ अरे उसको शरीरको अवस्था, त्यही भएर उसले चाहिँ हिँड्ने प्र्याक्टिस गर्छ अरे, हो त होइन, नराम्रो छैन, त्यस्तो राम्रो पनि छैन। सातौँ सानुवा होकौ किले अरू कुरेन्सी हो सिमास, होकौ किले हो र होइन, अघि नै मैले यहाँनिर अन्डरलाइन गरिदिइसकेको छु। सातौँ सानुवा चुए दे अरू कुरेन्सी हो सिमास, यो चाहिँ के भयो त राइट एन्सर भयो है, चुए दे। सातौँ सानमा तेसुरी नि चुका मात्रै आरूको, यो त चुका तेसुरी नि चुका मात्रै आरूको रेन्स्यु गर्ने होइन कि, यहाँनिर चाहिँ पर्खिने हो, वेट गर्ने हो है, ओमाची कुदासाई भनेर भनेछ नि त, त्यही भएर यो एन्सर पनि भएन है त। दोदेशका हाई चुकी अर्को हेरौँ है त, सुजुकी सान तैरे नि किताइन देश के दो भन्छ। सुजुकी सानले चाहिँ म टोइलेट जान चाहन्थेँ तर
わかりました。一緒に行きましょう。OK。すぐにじゃあ、生まれます。ベッドから起き上がれますか？ベッドから起きなさくのんじゃ？ゆっくりやってみるよ。まあ、ね、もう、ビスタで起きやつ。あ、できましたね。あ、起きなさくんばよ、いいよ。靴を履きましょう。ずっと長ん。お手伝いましょうか？さよからんけ？お願い、please。私にちょかまってください。車椅子に乗りましょう。マレーシア待ってます。ホイールチェアマ、ちょろん。バネラ、エセリキヨンチョタ。よら、コンバーセーションチョ。え、あ、ウエスカバニライテンセチャン、チャンアムリタラガエロ。会話の内容で正しいものを選んでください。バネラ、ライテンセチャンノースバネラ。スズキさんは自分でトイレに行きました。アフェトイレガエロ。おいな。スズキさんは自分で車椅子に乗りました。お、アフェイ、ウィルチェアマチョロ。お、はいな。鈴木さんは自分で起き上がりました。お、え、鈴木さん、人気ばかりと、あ、ファイル、ウッナ、ソクノバヨ。え、自分で起き上がりました。あきご会話さんがよ、ミル会話。あ、わかる。鈴木さんは自分で靴を履きました。あ、ファイル、ジュタロガヨと、はいな。あ、ファイル、ジュタロガヨと、ここに、チャイナ。え、テーブル、よくに、アンサーバイナ。3番線、ただし、答えばよ。え、यसरी हामीले सर पढेर एकदम सिम्पल आउँछ, केही छैन यहाँ है। नर्मल जेएफटी को कन्भर्सेसन बुझ्न सक्ने र जेएफटी को सेन्टेन्सहरू अथवा प्याराग्राफहरू बुझ्न सक्ने, क्वेशन बुझ्न सक्ने मान्छेले खाइगो पास गर्नको लागि 80 त होइन, 90 नै भए पनि गाह्रो छैन है। त्यही भएर नआत्तिनु होला। अनि कसले हो कि यस्तो क्वेसन आउँदैन, यस्तो क्वेसन नपढाउनु भन्नुहुन्छ है। यस्तो क्वेसन त आउँदैन, मैले यो क्वेसन आउँछ पनि भनेको छैन। यस्तै यस्तै खालका आउन सक्छ, यस्तै यस्तै कुराहरूसँग सम्बन्धित क्वेसनहरू अथवा सेन्टेन्सहरू चाहिँ आउन सक्छ है। मैले यही आउँछ, यो 100% आउँछ अनि हेरेँ भनेर चाहिँ यो भिडियो बनाएको होइन है। लास्ट भिडियोमा एकजनाले कमेन्ट गर्नुभएको थियो, त्यही भएर। अर्को, सुजुकी सान मिगी आसी वा दो देश का भनेर सोध्छ। सुजुकी सानलाई चाहिँ मिगी आसी, मिगी खुट्टा चाहिँ कस्तो छ भनेर सोध्छ। म आमारी इता कुनै यो भन्ने चाहिँ खासै दुखेको छैन भन्छ। सो देश का ए हो र जा सुकोसी हारको रेन्ची हो सीमा से थोरै हिँड्ने प्र्याक्टिस गरौँ। चुए ओ दो जो लट्ठी लिनुहोस् भन्छ। अरिगातो, धन्यवाद। अदासिका कोए ओ खाके मस्कार भनेको चाहिँ म चाहिँ साउन्ड निकाल्छु, म बोल्छु। युक्कुरी हारुकी मास्यो भनेको चाहिँ बिस्तारै हिँडौँ। हाजिमेनी चुए, चुए हो माइन दासिते भनेको चाहिँ सुरुमा चाहिँ लट्ठी अगाडि लैजानुहोस्। चुकिनी मिगी आसी, त्यस पछाडि मिगी आसी, सोसिते हिदारी आसी। यो चाहिँ क्रम संख्या, त्यस पछाडि चाहिँ हिदारी आसी लानुहोस्। हिदारी चुए मिगी दाने भन्छ। अब यहाँनिर अगाडिको क्रम संख्या के भयो? यो बिग्रियो। ए, त्यस्तो होइन। अब फेरि यो जुन बाणमा भएको चाहिँ राइट आन्सर हुन्छ। चुए मिगी आसी र हिदारी आसी, म यो अरू केही भन्दिनँ। यसको चुए मिगी आसी र हिदारी आसी भएको एन्सर कुन छ? त्यही हो, चुए मिगी आसी अनि हिदारी आसी। कुन छ त्यो? त एकमै छ एन्सर। यो एन्सर त तपाईँ त कन्फ्युजन हुनु परेन नि त। यो एन्सर त यहाँ छ है। यो क्वेसन चाहिँ अलिकति मलाई सोध्छ जस्तो लाग्छ है, सोध्न सक्ने सम्भावित क्वेसन हो यो है। त्यही भएर यो याद गर्नु होला। अरू मैले भनेन, यो के भन्ने हो त? त्यही क्रम संख्या बिग्रिएछ, क्रम संख्या बिग्रिएछ, क्रम संख्या बिग्रिएछ। हाई चुकी खानाको नर्सिङ केयर भनेर दिएको छ है, चोकोजी खाइको बारेमा दिएको छ। यो ओल्ड मिनिङहरू हेर्नु होला, एप्रोनहरू होइन, एङ्गे डिस्पेजिया गोएन होइन, खानेकुरा पेपर प्रश्न लिएर बस्नु, चोकोइन खाद्य पदार्थ, सुबिनको डिहाइड्रेसन, पानी पिउनु, सेकीको मुख खोक्नु, तोरोमु होइन, यो ओल्ड मिनिङहरू पढ्नु होला। रिधा भनेको चाहिँ लिडर, हामी चाहिँ क्वेसन एन्सर छ। अब शब्द, खानाको परिकार सूचीहरू, नर्मल्ली जापानमा काम गरिरहँदाखेरि एउटा नर्सिङ केयर वर्करले चाहिँ खुवाउनु पर्ने खानाहरू, रेउसासानहरूलाई चाहिँ
खुवाउनु पर्ने खानाहरू चाहिँ कस्ता कस्ता, यस्तै आगे मनो, इतामे मनो, ओच्या, है सबैभन्दा धेरै चाहिँ ओच्या होइन, ओच्या चाहिँ खुवाउनै पर्ने हुन्छ, ग्रिन टीहरू। यो तपाईँले खानाको परिकारको सूची चाहिँ हेर्नुहोला है। यहाँबाट चाहिँ हामी क्वेसन गर्छौँ, खाएको सकुले भन्छ नर्सिङ केयरवर्करले, आमारी ताबे त्यही मासै ने भन्छ, खासै खानुभएको छैन है भन्छ। मिगी ते गाइता सुकुसी ताको ते हाँसी गा उमाको मते मासेन भनेको चाहिँ, मिगी ते चाहिँ उसको चाहिँ हल्का दुखेको कारणले गर्दाखेरि उसले राम्रोसँग चाहिँ हाँसी चलाउन सकेको छैन, हाँसी बोक्न सकेको छैन भन्छ। मिगी ते गाइता इन देशका, मिगी ते दुखेको छ हो भन्छ। ओ ते चुदाई मास्यो का, ओ ते चुदाई सी मास्यो का भन्छ, सहयोग गरौँ कि भन्यो। दाइ जो बुरेस पर्दैन, सुपुन दे ताबी मास भनेको चाहिँ, चम्चाले खान्छु म त्यतिको दसाई, लिएर आउनुहोस्। अखरी मास त ओके मैले बुझेँ, सुपुन हो म त्यति मास ने भनेको चाहिँ, सुपुन लिएर आउँछु भनेर उसले भनेको छ। अब यसको एन्सर हेरौँ। सातोसँग गुहान हो जेन भुताबी मास त उसले सबै खायो भन्ने कुरा भनेर भनेको छैन, खासै खाएकै छैन। सातो तानुवा सानुवा हिदारी ते दे हाँचियो मोची मास, हिदारी तेलले मोची गर्ने हो र मिगी तेलले नसकेर यो पनि होइन। सातो सानुवा खाएको छ कुनै त्यसो दाते मराते गुहान हो ताबी मास, सहयोग गरौँ कि भनेर भन्छ, पर्दैन। सातो सानुवा जीवन दे गुहान हो ताबी मास भन्नु चाहिँ, सातो सानुवा जीवन दे गुहान हो ताबी मास, यो चाहिँ राइट एन्सर भयो है। उसले चाहिँ चम्चाले खान्छ, आफै खान्छ, त्यही भएर। अर्को सुजुकी सानो सकुजी खाएको गाउँ मास् त भनेको चाहिँ, सुजुकी सानको खानासँग सम्बन्धितको नर्सिङ केयर चाहिँ सकियो भनेर भन्छ। ओचुकारी समादेश, सुजुकी सानो सकुजी हो जेन मुताबी मास् त भनेको चाहिँ, सुजुकी सानले चाहिँ खानेकुरा सबै खानुभयो भनेर भन्छ। हाई जेन मुताबी मास् त सबै खानुभयो। सुजुकी सानो साइकिन ओ च्या ओ या मिसो सिरो हो नमो तो मुसेरु को तोगा आरिमास भनेको चाहिँ, सुजुकी सान चाहिँ आजभोलि चाहिँ के छ त भन्दा ओच्या अथवा मिसो सिरो यो सुप पिउने बेलामा चाहिँ कोही बेला सर्किन्छ भनेर भनेछ है। सो देशका ए हो र भन्छ, गोएन नि के हो चुके त कुदासा, गोएनको बेलामा चाहिँ ख्याल गर्नु, गोएन ख्याल गर्नु। ताबे तार्यो वा खाना राजु किरोको सिते कुदासाई भनेको चाहिँ, खाएको मात्रा चाहिँ के गर्नुहोस् त कम्पलसरी रूपमा चाहिँ रेकर्ड राख्नुहोस्, डाटा राख्नुहोस् भनेर भन्छ है। यो ताबिता रियो भनेको चाहिँ मात्रा भन्न खोजेको है। अनि किरोको भनेको चाहिँ डाटा राख्नु, रेकर्ड राख्नु भन्न खोजेको। अब त्यस पछाडि हेरौँ त तल, सुजुकी सानो वा सोकोजी हो नोकोसी मास त हो र होइन, सुजुकी सानले त सबै खाएको छ त्यही भएर यो होइन। सुजुकी सानो मिसो सिरो नमे त इचुमो मुसे मास सधैँभरि उसलाई सर्किन्छ त्यो हो र होइन, कोही बेला चाहिँ सर्किन्छ भन्न खोजेको। सुजुकी सानो ताबे तारे हो किरोको सिमास, सुजुकी सानो वा ताबे तारे हो किरोको सिमास हो र यो होइन त। गोइनीको ताबे तारे हो खाना रहेछ किरो खुसी त्यो कुरा छैन, हाई किरो खुसी मास कसले गर्ने रहेछ त, खाएको छ कसले हो। अनि सुजुकी सानो ओच्या नोमो तो तोकी दोकी मुसे मास, कहिले काहीँ मुसेरु कोतोका आरी मास भन्नु नै तोकी दोकी मुसे मास भन्नु खोजेको है, यो चाहिँ राइट एन्सर भयो।
はい、next。佐藤さん、食事は終わりましたね、ワンちゃん。かな、会食の場合は、ワンちゃん。もう少し飲み物はいかがですか、ワンちゃん。これ、ピューニパダタ、ピエパダタにコストンじゃ、リノンじゃ、ワネでしょっちゃうね。え、トレ、ピエパダタ、リノンじゃ、ワネでしょっちゃう。んで、そしたら、はい、いただきます、わね、かぜ。うん。かんちゅう、あとは、ぴゅんちゅう、わの、はじがい。いただきます、わね、かぜ。で、そしたら、冷たい麦茶をお持ちしましょうか、わんじゃ。わね、かぜ。冷たい麦茶、わね、かぜ。ちしょ、麦茶ぜ。ちしょ、麦茶、わの、はじがい。ちしょ、ちあおよばね。麦茶をお持ちしましょうか、りらんと、わんじゃ。い、あたたかい紅茶を、紅茶が飲みたいですわね。にゃのタート紅茶で、ピューナッツハンスウォンズ。わかりました。じゃあ、あなたはおいでけれらんす。あたたかい紅茶がいくらんす。よくざんす。てんねりで、すこ。えんしゃるんす。あばれんす。つめたい麦茶を持ってきますね。おいでかんなわれんす。れらんす。わればれ。あたたかい麦茶を。あばれんす。あたたかい麦茶を持ってきます。麦茶を売り、缶チューバネロ。あ、いいな。ピュンチューバネロ。あたたかい紅茶を持ってきますね。売り、ジーバネロ。で、やんちゃるわよ。冷たい紅茶バネロ。ね、いっしょに。あばあるか。でしたピサプさんがここナーシンケア。え？なるほど。足元。ねえな、よ、オールミニングをポンノーライサーラ。アイシャツワネコディサピサプペノ、ベンディチャ、ベンジャーワン、ベニー、ディサガノマラグノ、ベンジャー、トイレットシート。えな、ポタブルトイレット、ポテーブルトイレット。अब खाङ्गो सोकु भनेको चाहिँ नर्स हो। सोकुइन भनेको चाहिँ कर्मचारी हो। पाजामा भनेको चाहिँ राति सुत्दा लगाउने पाजामा भयो। अनिखेरि यो बिदासी बोतन भनेको चाहिँ बोलाउने बटम के सतो सान पाजामा नि कि माए नि उसिरियो किरे नि सिमास्यो का भन्छ है। पाजामा भनेको चाहिँ राति सुत्दा लगाउने कपडामा चेन्ज गर्नुभन्दा पहिला चाहिँ तपाईँको पछाडि चाक सफा गरौँ कि भन्छ थिलो है। त्यही लेखिदिएको छ माथि अन्त ओसिरी भनेको ए माथि फर्स्ट लेसनमा ओल्ड मिनिङमा पढ्नुभयो होला है। ओसिरी सफा गरौँ कि भन्नुहुन्छ। सो दिस ने है भन्छ। ज्या जुबोन होस् आगेमास ने। त्यसो भए मैले जुबोन तल झार्छु है भन्छ। हाई ओनेगाइसिमास प्लिज भन्छ। ओ सिरी गा चो त्वात आका कुनातेमास ने इता कुनै देशका भनेको थियो। सिरी चाहिँ हल्का रातो भएको छ, दुखेको छैन भने भन्छ। हाई सुको सिताइ देश भनेको चाहिँ थोरै दुखेको छ, पेन भएको छ भन्नु। सो देशका काङ्गोसोको निरेना कुसिमास ने। त्यसो भए म नर्सलाई चाहिँ इन्फर्म गर्छु भनेर भन्छ है। नर्सलाई जानकारी गराउँछु भन्छ। अब यसको राइट आन्सर कुन हुन्छ त हेरौँ त। सातौँ सानमा पाज्यामा नै किगाएमा सीता हो र होइन। किगाए गर्नुभन्दा अगाडिको कुरा मात्रै भएको छ। त्यसपछि सातौँ सानमा सिरिगा इताइ देश, ओ सिरिगा इताइ देश हो कि होइन। यो एन्सर चाहिँ राइट एन्सर भयो है। ओ सिरिगा इताइ देश भनेर भनेको नि त। इता कुनै देश कहाँ भन्दा सुकोसी इताइ देश। सातौँसम्म जीवनदेव जुबुनो सागे मानिस आफैले जुबुन तल झारेको पनि होइन। सातौँसम्म जीवनदेव ओ सिरी हो बुकी मानिस आफैले ओ सिरी चाहिँ पुछेको पनि होइन। त्यही भएर निमान चाहिँ ताजा चाहिँ कोताइ भयो। अर्को छु कि सुजुकी सान ओखाइ नसाई सम्पवादो देशताका भनेको चाहिँ सुजुकीजी वेलकम होम। तपाईँको वाकिङ कस्तो भयो? कोही बाहिर वाकिङ अथवा बाहिर चाहिँ इदो गर्न गएको छ, बाहिर घुम्न गएको छ र फर्किने बेला चाहिँ ओखाइ नसाई भन्छ।
त्यसपछि साम्पो वा दो रहेछ का साम्पो चाहिँ कस्तो भयो भनेर उसले सोधेको छ। सोतो वासो जुसीको त्यही कि मोचिगा यो कत्तायो बाहिर चाहिँ एकदमै शीतल थियो र मलाई चाहिँ आनन्द लाग्यो भनेर भन्छ। सरेवा यो कत्ता देश्ने त्यो त्यसो भए राम्रो भएछ है भन्छ। कोरे कारा हिरुगुहान देशकारा तैरेनी किमासेनका भनेको चाहिँ अब दिउँसोको खाना खाने बेला भयो, टोयलेट जानुहुन्न, खाना खानुभन्दा अगाडि टोयलेट जानुहुन्न भन्छ। इमा मादाई किताकुन आयो भनेको चाहिँ म अझै जान चाहन्न, जान मन लागेको छैन भन्छ। सो देशका देमो तर सुकुसिनो माए नि इकेबा आन्सिन्देछु भनेको चाहिँ खाना खानुभन्दा अगाडि गयो भने चाहिँ ढुक्क हुन्छ भन्छ। कोही बेला खाना खाइरहेको बेलामा दिसा लाग्न सक्छ, पिसाब लाग्न सक्छ, त्यही भएर खाना खानुभन्दा अगाडि तोइरे चाहिँ लग्यो भने चाहिँ खाना खुवाउने बेलामा ढुक्क हुन्छ भन्छ। सो देशका जा इत्योको त्यसो भए गइदिन्छु। हाई वकारिमास्ता भन्छ। ए यसरी चाहिँ कन्भर्सेसन सकिन्छ। अब हेरौँ है त तल्लोपट्टि कुन हुन्छ। सुजुक त्यही हो आराईमा सुजुकीसँग कोनो आतो सुगुनी नानी हो सिमासका भनेर सोधेको छ है। कोइसनको चाहिँ सधैँभरि नाइयो भन्दा नि यो पछि उसले लगत्तै के गर्छ भनेर सोधेको छ। त्यही हो आराईमास हात हुन्छ हो र होइन। गोहान हो ताबी मास हो र होइन। तोइरे नि इकी मास ओके होइन हो यो साम्पो नि इकी मास यो पनि साम्पोबाट त आइसक्यो। अब अर्को हितोरी दिपेन जाने सुवारेमास का एक्लै टोयलेट सिटमा बस्न सक्नुहुन्छ। हाई दाइजो बुदेश सक्छु भन्छ। कोनो बोतान वालान देशका यो बटम के हो। यो विदासी भोटान देश भनेको चाहिँ कलिङ बोलाउने बटम हो। सो कोइन हो यो बुतोकी चोखेमास भनेको चाहिँ कर्मचारीलाई बोलाउने बेलामा प्रयोग गरिन्छ। वा त सेवा सोतोनीमास म बाहिर हुन्छु। आइसे जोगा वा तेक्का वा तारा भनेको चाहिँ दिसा पिसाब गरिसके पछाडि के हुन्छ। बटन अवश्य दोवा वा के बटम थिचेर ढोका खोल्ने हो र होइन। बटन अवश्य दोवा वा सिमित ढोका लाउने होइन। बटन अवस्थ्य मिजो दास्ते बटम थिचेर पानी पखाल्ने पनि होइन। बटन अवस्थ्य सिरा सेतेको जस्तै बटम थिचेर जानकारी दिनुहोस् भनेर भन्नु है यो। अब पहिरन तथा परिपाटीको नर्सिङ केयर छ। पहिरन हेर्नु त इरुई लुगा होइन इरेवा यिनीहरू हेर्नु होला है। सिनसाचु भनेको चाहिँ स्वास्थ्य जाँच गर्ने। इदारी गावा भनेको बायाँपट्टि, मिगी गावा भनेको चाहिँ दायाँपट्टि, मिरु भनेको चाहिँ हेर्नु स्वास्थ्य जाँच गर्नु है चेक गर्नु, योनाखा भनेको चाहिँ राति। हेरौँ है त के वा सामै रेस्ने सेता हो कि हो भनेको चाहिँ आज जाडो छ है स्वेटर लगाऊ भन्छ। अकारी मास्ता दोनो सेता हो कि मास्का भनेको चाहिँ बुझे कुन स्वेटर लगाउनुहुन्छ भन्छ। सोनो कुरोइ पुरोइ सेताका यी नै भने त्यो कालो कलरको स्वेटर चाहिँ ठिक हुन्छ राम्रो छ भनेर भन्छ। किन ओकुसँग म त्यो किता सेता रेस्ने भन्छ। हिजो चाहिँ हस्बेन्ड के अरे वाइफले चाहिँ ल्याइदिएको स्वेटर हो भन्छ। तान्जो बेनी मुसे तान्जोबिनी मुसुमेगा कुरे तान्दायो भन्छ। बर्थडेमा चाहिँ मुसुमेले दिएको हो भन्छ छोरीले दिएको। सो देशका ए देश्ने ए हो र राम्रो छ है भन्छ। अब हेरौँ त खाइवानो नै हो रे आउ मनोवा दोरे देशका इरान दिएको दसाई। सुजुकी सानो ओकुसानी सेता हो मराईमा त ओकुसानबाट सेता पाएको हो र उसले होइन। सुजुकी सान वा क्यो कुरै सेता हो किमास यो मुसुमेबाट पाएको है त्यही भएर सुजुकी सान वा कुरोई सेता हो किमास ओके होइन उसले कालो कलरको स्वेटर लगाउँछ यो पनि होइन। सुजुकी सान वा क्यो किरो सेता वा हेर होइन खाएको छु होइन। किन मुसुमेगा सेताका सेता हो मोते किमास त हिजो ल्याएको हो र होइन तान्जो बिमा लिएर आएको है। अब अर्को हामी गाई त के रे दो कि चिन्तो देखिता घामिते कुदासाई भनेको चाहिँ मैले दाँतमा चाहिँ राम्रोसँग भयो कि भएन राम्रो भयो कि भएन हेरिदिनुहोस् हुन्छ। आयो अकारी मास्ता ओके कुची हो आके कुदासाई मुख खोल्नुहोस्। हिदारी गाउने ताबे मनोगा नोकोत्ते मासी हो भनेको चाहिँ हिदारी साइड
बायाँ साइडतिर चाहिँ के छ त खानेकुरा बाँकी र अड्केको छ भन्छ। चुइमा सिङ्गा तोतेको दसाई भनेको चाहिँ सरी माफ गर्नु होला त्यो तानिदिनुहोस् न भन्छ। हाई ज्या तोरीमास ने म निकालिदिन्छु है भन्छ। तिरेनी नारीमास थायो राम्रो भयो भन्छ। हामी न निहोङमा पढ्नु होला नि किरे नि नारीमास अनि ना एक्जेटिभको केसमा नि नारीमास इ एक्जेटिभको केसमा कु नारीमास होइन यो कुराहरू हामीले मिनारो निहोङमा पढिसकेका छौँ सबै कुराहरू फर्स्ट बुकमा इरोधोरीमा पनि पढिसकेका छौँ। सातौँसँग हामीगा कि ओ सीमा सेन देसित उसले दाँत माझेन अरे हो र होइन। सातौँसँग कि चिन्तो हामीगा किकादेखि माझ त उसले राम्रोसँग दाँत माझे अरे हो र होइन खानेकुरा अड्केको छ। सातौँसँग जीवनदे कुचिनो नाका नि नोकोत्त तबे मन हो तोरी माइस्ता आफैले मुखमा अड्केको सामान के अरे खानेकुरा चाहिँ निकालेर हो र होइन। सातौँसान खाएको छोकु वा सातौँसान कुचिनो नाका नि नोकोत्त तबे मन हो तोरी माइस्ता यो चाहिँ राइट एन्सर हो होइन खाएको सुकुले निकालिदिएको हो नि त त्यही भएर। हाई छोकी के हो वा हामी गाई के हो तमी हामी त्यो कि मास भनेको चाहिँ आज म दाँत धुने कुरा चाहिँ रोक्छु स्टप गर्छु दाँत धुँदिनँ भन्नु खोजेको। हा घाइताई देश दाँत दुखेको छ। हा घाइताई देश कहाँ दाँत दुखेको छ हो इचुकारा देश का कहिलेबाट हो यो नाका कारा इताको ते यो को नेमरे मासे देशिता भनेको चाहिँ मध्यरातबाट रातिबाट दुखेर म राम्रोसँग सुत्न सकेको छैन। सोरे भाइ के मासे ने त्यस्तो भनेर हुन्न है। हाई सानी सिन्सा सुस्ती मराइमास का भनेको चाहिँ डेन्टिस्टलाई चाहिँ देखाउने हो त भन्छ। हाई ज्या यो या कोसिमास ने त्यसो भए म यो याको गर्छु है भन्छ। काङ्गो सकुनी रेना कोसिमास नर्सलाई जानकारी गराउँछु निकासिमास भनेको चाहिँ प्लिज भनेर भन्छ। ल हेरौँ है त। हाय सानी सातौँसान दोस्ती हामीगा के हो सीमा सेनका भनेको सातौँसानले चाहिँ किन आज दाँत माझ्नुहुन्न भनेर सोधेको छ। हाय सानो मि हाय सानी मिते मोराई मोराउ कारा डेन्टिस्टलाई देखाउने भएको कारणले हो होइन। हाय सा हो यो याको सुरु कारा यो याको गर्मीबाट होइन होइन। हाँगा इताई कारा दुखेको कारणले यो चाहिँ राइट एन्सर हो। यो कुनै मुरे नकात्ता कला पनि होइन दाँत दुखेको कारणले चाहिँ ऊ नसुत्न सुत्न नसके डेन्टिस्टलाई देखाउनु भनेको चाहिँ दाँत दुखेको कारणले हो है यस्तरी। हाय चुकी सतौसँग वा हामी गा के वा वरिमास ताका रात धोइसक्नुभयो भन्छ। मिगाई त के किरेनी न त कादौका मिते हो सी देश करे म साकेत ओनाजी धोएँ तर राम्रो भयो कि भएन हेरिदिए हुन्थ्यो भन्छ। हाई हो करिमास ताको चिउ आकेते कुदासाई मुख खोल्नुहोस् हिदारी गाउँमा त हामी मनोगर्नु कतैमा छ भन्छ। हिदारी गाउँमा चाहिँ खानेकुरा अड्केको छ सिमास तोते कुदासाई माफ गर्नु होला तानिदिनुहोस् भन्छ। अहिलेको र यो खाइवा लगभग लगभग मिल्दोजुल्दो खाइवा छ है। सेन नो नाका नानी गा हाइरू कोतोबा के अरे हाइरू कोतोबा हो एरान्दे कोदासाई भनेर भन्छ है। यो लाइनमा चाहिँ के कुन एन्सर हुन्छ त एन्सर छान्नुहोस् भन्छ। अहिलेको र यो ट्याक्कै मिल्छ त्यो बुझेकोले यो पनि बुझिसक्नु भइसकेको छ। हाई वाकारी माइस्ता कसैले यस्तो गर्नु भन्यो भने त हाई वाकारी माइस्ता भन्ने त होइन अरू के भन्ने होला होइन र सुमा सेन तोते कोदासाई भन्यो भने हाई वाकारी माइस्ता भन्ने त होइन यही भयो उगायो सीमा सियो पनि भएन हाबुरा सियो तोरी खाए मासियो यो पनि भएन मिगा वा किराइदेछु यो पनि भएन। अब अर्को बाटोमा नुहाउने तथा सरसफाई कायम राख्ने सम्बन्धी नर्सिङ केयर छ यो हेर्नु होला है काकुनिन भनेको चाहिँ निश्चय गर्ने यो छ है वर्ड मिनिङहरू पढ्नु होला। सतोसान ओफोरोनि हाइरी मास्यो का भन्छ ओफोरोमा छिरौँ भने भन्छ के हो वा ओफोरोनि हाइरी ता कुनै देश भनेको चाहिँ म आज ओफोरोमा छिर्न चाहन्न भनेर भन्छ।
どうしましたか？ご気分が悪いですか？こし、気分が悪いですか？たぶん、朝は悪いですか？気分が悪くないけど、ちょっと腰が痛いんです。服を脱ぐのが大変ですよね。まだ朝は悪いですか？ただ、まだ腰、パチャリ、腰は悪いですか？パチャリが悪い。で、どけいこちゃ。あの、服、ルガホルノコラゲチ、ガロン。気概を手伝いますから、お風呂に入りませんか？気持ちがいいですよ。バネガジもカバラチェンガのそういうこと。あ、お、けれ、お風呂間のチェンね。たぶん、アナンドウンザ、お風呂間チェルワニーワネマチ。そうですね。じゃあ入ります。ええ、ほら、私はバイチンチェルニーマチ。あまり、明日も腰が痛かったら病院を予約しましょうか。ワンチボリバネ、たぶん、腰どけばねぜ。アシュラルマジ。ああ、予約バロンキーマンさん、そうですね。ああ、いいわね。あ、ベースカインサーキーオンサーだ。佐藤さんは今日は気分が悪いです。悪いよら？はいな。佐藤さんはこれから病院に行きます。あざはスプレダニよら？はいな。ボリューグラ。佐藤さんはこれからお風呂に入ります。わやなチェリマンでパシチェリマンでて。佐藤さんは自分で服を脱ぎます。服のベラマチ手伝いがあるよ。え？長いね。次。佐藤さん、体調はいかがですか？サリコバしたコストさ。まだ背中がかゆいよ。私、ダーチライラーコチャ。ちょっと見てもいいですか？もう一緒にやるの、ソックス。昨日より赤いですね。以上はなぜ？ラートはいくつあるよ。あとで看護職に見てもらいます。そう、アイノアスライチ。で、看護もんちゃ。今日も体をポキましょうか。あ、ジャパニーズ、サリルプチョンキ？嫌だよ。お風呂に入りたいよ。あれがし、えっと、まい、問題ないわな、はじやすとか、パルディナ、もちろんお風呂のうちのほうじゃないわな、はじやすと。そうですか。看護職に聞いてみますね。で、そばにも、ナースラスをちょい、いいわんちゃ。あ、わかりました。ですか、このんちゃら。鈴木さんは背中が痛いです。痛いよら、はいな。かゆい、チラコ。どへこえない、チラコ。鈴木さんの背中は昨日より今日の方が赤いです。以上はなぜだと思うか、栄養炎者だい。鈴木さんはお風呂に入らないので体を拭きます。お風呂小さ。鈴木さんは今日お風呂に。2番線。正しい答え。鈴木さんは今日お風呂に入りましょうね。いや、入りますわね。バネがないのよ。あぜ、看護職ラジ聞いてみます。うり、オッケーバネバネまたしんよ。いや、コンフォーマーコサイナイ。で、バラトラクエンサーバンタブル、コンフィジョンのラ。ビバンタミリオンダバネコーラ。यो कन्फर्म भएको छैन. नर्सलाई सोधेर ओके भयो भने मात्रै हो है. त्यही भएर खाए. अर्को साथो सान के हो वा न्युयोर्क कुन हिटेस आज नआउने दिन हो भन्छ. ताइचो वाइका का देशका शरीरको अवस्था कस्तो छ? किन वा सुको शिष्य कि गादेमास्ता हिजो चाहिँ थोरै कप होइन से कि आएको थियो भन्छ. दे म के भन्दा आइजो बुद्धिस्ट तर आज ठिक छ. सेन्स्यु कारा खामी ओ आराते नै नदे आत्मागा खायो इदेश. लास्ट हप्तादेखि हामीले कपाल धोएको छैन, त्यही भएर मलाई टाउको चिलाएको छ भन्छ. अकारिमास्ता के वा खामी ओ सिक्कारी आराइमास्यो. जा इकिमास्यो. त्यसो भए आज चाहिँ कपाल राम्रोसँग धोऊ जाउँ. त्यसो भए जाउँ भन्छ. अब हेरौँ त यसको चाहिँ एन्सर कुन हुन्छ होला. हेर्नुहोस् है. सातौँ सानो वाक्य ताइचो गा वारु रे. शरीरको अवस्था राम्रो छैन रे. हो होइन. सातौँ सानो वाक्य सेकी गा देमास्ता. यो हो र सेकी गा देमास्ता भनेर भनिन्छ र होइन. सातौँ सानो वाक्य किन खामी हो हराइमा. हिजो उसले कपाल धोएको हो र होइन. सातौँ सानो वाक्य के खामी हो हराइमा. आज चाहिँ उसले कपाल धोन्छ. यो चाहिँ राइट आन्सर. अब अर्को. ओयो नहुँदो भाइ कहाँ गरेस् का? शरीरको टेम के अरे तातो पानीको टेम्परेचर कस्तो छ भन्छ. चुत्तो नुरु यो अलि चिसो भयो. मोत्तो आचुई ओयो नहो गइयो.
अझै तातो पानीको अझै धेरै तातो पानीको चाहिँ ठिक हुन्छ। चौधो यो अन्धो नारीमा सीता नातायो अरिगातो ठिक्क टेम्परेचर भयो धन्यवाद हुन्छ भने यस्तो यो नुरै भयो भने त यसले के गर्नु पऱ्यो अब पानीको चाहिँ टेम्परेचर बढाउने कुरा गर्नु पऱ्यो भने यस्तै होइन चौधो यही अन्धो त यो कता होइन ठ्याक्क टेम्परेचर भएर राम्रो भयो होइन सुकुस आछु कि काला छ त नुरु कुसीमा तातो भएर चिसो बनाउने भयो होइन म सुकुस उफुरो नि हाइरी ताई त्यसका होइन सुकुस आछु कुसीमा ने थोरै तातो बनाउँछु है भनेर भन्छ यो चाहिँ राइट आन्सर भयो यसरी अब अर्को सुजुकी सानो ताई छ वा इखाका देशका दाइजो बुद्ध आयो शरीरको अवस्था कस्तो छ भन्छ ठिक छ भन्छ दे म चोत्तो आसे हो काइता भनेको चाहिँ तर थोरै पसिना आएको छ सो देशका ए हो र खाला दाउ फुकेमा से हो का शरीर पुछौँ कि अनि गाइसरी हो भने मैले रिक्वेस्ट गरेँ है त भन्छ कालीमास त ओके हेर्नु अन्धो भयो देशका शरीरको टेम्परेचर कस्तो छ चोत्तो सामु यो अलि जाडो भएको छ सो देशका भनेपछि यो पक्कै पनि टेम्परेचर बढाउने कुरा गर्नु पऱ्यो कुरा हो चुकेमास नि अब हेर्नु त कुरा हो चुकेमास नि भन्छ जाडो भएको छ अझै कुलर लगायो भने के हुन्छ झन् जाडो हुन्छ यो पनि भएन माधो आकेमास नि झन् जाडो हुन्छ यो पनि भएन ए आएको अन्धो हो सुकसी आकेमास नि जाडो भएपछि अन्धो बढाउनु यो काटेनौ आकेमास त्यो पनि यसरी त्यस पछाडि अर्को छ त्यो सुजुकी सानो न्यु योर्कको न हिरेस सुजुकी सानो न्यु योर्कको खाएको हो निगाइसमास भन्छ आज उसको सुजुकी सानको चाहिँ लिडरले भनेछ आज सुजुकी सानको चाहिँ नुहाउने दिन हो अनि सुजुकी सानको चाहिँ नर्सिङ नुहाउने नर्सिङ केयर गरिदिनुहोस् है भन्छ हाई दे म सुजुकी सानो वा किनौ सुको सिसकी गाधेरु तोइमास त दाइजो बोलेस्का थोरै सिक्की आयो भनेर भन्थ्यो हुन्छ भनेर भन्छ काङ्गो छ कुनी काकु सिते मराइमा त कहाँ दाइजो बोलेस भनेको चाहिँ नर्सलाई मैले सोधेको थिएँ चेक गराएको थिएँ ठिक छ भन्छ जे म सुजुकी सान नि दाइजो हो कि त्यो कुरा साई तर सुजुकी सानलाई पनि के गर्नुहोस् त शरीरको अवस्था सोध्नुहोस् भन्छ हाई अब यो सुजुकी सान नि कि त्यो कुरा साई भनेपछि अब यो के गर्ने होला सुजुकी सानलाई खाएको नि गर्ने होला नि त होइन त खाएको छ कुनै खाएको नि यो भइसक्यो रिदानी खाएको नि यो पनि भएन सुजु किसान नि काको निसीमा सुजु किसानलाई चाहिँ एकचोटि चोध्ने त्यो चाहिँ राइट खाएको छ कुनै भएन है यसरी अब घरेलु कामकाजको नर्सिङ केयर छ चार पाँचवटा क्वेसन छ म केही भनिदिन्छु केही तपाईँलाई होमवर्क दिन्छु त्यो भाइ ट्याङ्की रहेछ ताने आज राम्रो मौसम थियो है हाई सेन्ताको मन हो ताको सानो होस् माइस्ता आज चाहिँ सेन्ताको मन चाहिँ धेरै सुकाएको छ ओसिबुरी ताउरू म ताको सानारीमा ओसिबुरी अथवा ताउल पनि धेरै छ सातो सानो इसोनी ओसिबुरी हो तातामीमा सेन्का सँगै ओसिबुरी नपट्याउने भन्छ ए ओसिबुरी चिसाको तातामी भाइ देशका भन्छ ओसिबुरी चाहिँ सानो बनाएर पट्याए हुन्छ हाय स्वदेश हो भनेपछि कुन चाहिँ राइट आन्सर सेन्ताको मन हो सातो सान वा सेन्ताको मन हो सिमासे यो भएन उसले चाहिँ सुकाउने पनि होइन सातौँ सानो ओसिबुरी तावरी हो सिमासी यो सुकाउने पनि होइन सातौँ सानो ओसिबुरी तावरी हो तातामीमासी यो पनि होइन सातौँ सानो ओसिबुरी हो तातामीमास है उसले चाहिँ चिसाको तातामीमा यी देश कहाँ भनेर सोधेछ सातौँ सानो आमेरी तापेतीमास नै बासै नै हुन्छ खासै खानुभएको छैन है भन्छ ओसीको नै देश मिठो छैन भन्छ सौ देशका ए हो र सातौँ सानो रिगा जो जो देश जाने सातौँ सानो चाहिँ खाना बनाउन पक्का हुनुहुन्छ है असितानो हिरो गुहान ईश्वरी चुकुरी मासुका भोलिको खाने दिउँसोको खाना चाहिँ सँगै बनाऊ कि भन्छ उसी हो त शिव एसआईनो निमोनो हो त त्यही म जो जो देश म चाहिँ एसआईको चाहिँ निमोनो बनाउन चाहिँ एकदमै पक्का छु एकै जग्गा नाम हो चुकुरी मासु भनेको चाहिँ पोलेको माछा पनि बनाऊ सो देश नै हतसीमा तान सिमी देश मलाई पनि रमाइलो लागिरहेछ ल हेर्नुहोस् त तल आसितानो हिरो गुहान वा सातौँ साङ्गा हितोरी दे चुकुरीमा सातौँ साङ एक्लै बनाउने हो र होइन
एक्लै बनाउने होइन। आसितानो हिरोगाना खाइगोसुको गा चुकुरिमास खाइगोसुकोले बनाउनु पनि होइन। आसितानो हिरोगाना यासाइनो निमोनो हो चुकुरिमास। हेर्नु त यासाइनो निमोनो बनाउने अनि याकिजाकाना बनाउने भनेर कुरा गरेको छ कि छैन? छ नि त ए, त्यही भएर त्यही हो राइट एन्सर। साकाना हो न, निचुके बनाउने होइन है, याकिजाकाना बनाउने। त्यही भएर हाई मिनासान, यो चाहिँ तपाईँहरूलाई होमवर्क म बुझाइदिन्छु मात्रै, एन्सर भन्दिनँ है। सातौँ सान ओहायो गोजाइमास, गुड मर्निङ। ओहायो गोजाइमास, किबुन गायो गो किबुन गाइका गादेशका, कस्तो लागिरहेको छ, कस्तो भयो फिलिङ्स, कस्तो छ भन्छ। वारुकुनाइ देश हो, नराम्रो छैन यो, कत्ता देश यी तेङ्की देश ने भनेर, राम्रो मौसम छ है भन्छ। माधो वा केते काङ्के सिमासो का, झ्याल खोलेर चाहिँ हावा एक्सचेन्ज गरौँ कि भन्छ। सो हो देश ने म इमा चुत्तो सामै देश, तर अहिले अलि जाडो भएको छ भनेर भन्छ। यसको एन्सर कुन होला मिनासान, हेरान्दैको त छै। यसको एन्सर चाहिँ कमेन्ट गर्नु होला है त सबैजना, हुने गाइसिमास प्लिज। जतिजनाले यो भिडियो हेर्नुहुन्छ यो क्वेसनको एन्सर कमेन्ट गर्नुहोला। अब त्यस पछाडि अर्को यो आइभीको पनि कमेन्ट गर्ने है। क्याउ वा सेन्ताको मन हो ताको सनारी आरु ने भन्छ, आज चाहिँ धुने कपडाहरू चाहिँ धेरै छ है भन्छ। हाई क्याउ वा पाजामा हो सेन्ताको सुरु हि नान्देश, आज चाहिँ राति सुत्दाखेरि लगाउने नाइट ड्रेस धुने दिन हो भन्छ। ताइखेन दाने गाह्रो छ है, अत सिवा तेन्ताको सेन्ताको मन हो त नगा यो जुदे आयो भन्छ, म चाहिँ धोएको कपडाहरू सुकाउन चाहिँ पोख्त छु भन्छ। सो देशका ए हो र, त्यसो भए त भनेर भन्नुहुन्छ। यसको एन्सर पनि हाई मिनासान कमेन्ट हो दे गाइसिमास देशका। र साइगो टेबलु फुकिमास दायो, टेबल पुछे भन्छ। त्यसो दाई हारिका तो गोजाइमास, सहयोग गरेकोमा धन्यवाद। दोइतासिमास थिए, युआर वेलकम। के रे निनाहरू तो किबुन किमो चिगाई कारण चाहिँ सफा भयो भने चाहिँ आनन्द हुन्छ। सो देश ने है, यसको पनि राइट एन्सर यो तिनवटा एन्सर चाहिँ मिनासान जे हि कमेन्ट हो दे कोतायो खाइदिएको छ है देशका। यो रसिको अनिगासिमास, सायद यो नै लास्ट क्वेसन होला। सो हाई मिनासान अरिगातो गोजाइमास, भिडियो अन्तिमसम्म हेरिदिनु भयो धेरै धेरै धन्यवाद। नबुझेको पार्टहरू छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, र यो लास्टको तिनवटा क्वेसनको चाहिँ एन्सर कमेन्ट बक्समा कमेन्ट गर्नुहोला मिनासान जै हेरोसिको अनिगासिमास। र भिडियो मन पर्यो, यस्तै यस्तै कुराहरूको भिडियो हेर्न चाहनुहुन्छ भने प्लिज च्यानल सब्सक्राइब गर्नुहोला। सबैजनालाई धेरै धेरै धन्यवाद, बजाइमास्ता।